नमस्ते सबैजनालाई, आज हामी श्रद्धाञ्जलि वा संवेदना कसरी लेख्ने त्यो सिक्नेछौँ। यो तपाईँहरूले भिडियो हेरिसकेपछि तपाईँले कुनै पनि प्रकारको संवेदना लेख्न सक्नुहुन्छ। यो लेख्नको लागि तपाईँहरू सबैभन्दा पहिले यहाँ श्रद्धाञ्जली लेख्ने बिचमा होइन शीर्षक बनाएर होइन शीर्षक श्रद्धाञ्जलि वा संवेदना मध्ये कुनै एउटा लेख्नुहोला। श्रद्धाञ्जलि लेख्ने, त्यसपछि अब जो मानिस मृत्यु भएको छ अनि त्यसको यो फोटो होइन यहाँ फोटो छाप्न आउँछ भने छाप्ने, होइन आउँदैन भने यहाँ फोटो लेखेर छोडिदिने फोटो। अनि फोटोभन्दा अगाडि होइन यो राइट साइडमा जन्म लेख्ने जन्म, अनि यो लेफ्ट साइडमा मृत्यु लेख्ने। अनि जन्म विक्रम सम्वत 2000, जन्म 2060 साल 1 महिना 2 गते, अनि कहाँ भएको हरिनगर सुनसरी। अनि मृत्यु विक्रम सम्वत 2080 साल, यो नेपाली डेट लेख्नुपर्ने हुन्छ, 2080 साल 10 महिना 20 गते, अनि कहाँ भयो काठमाडौँ नेपाल। काठमाडौँ नेपाल, यसै गरेर तपाईँहरूले जुन क्वेसनमा दिएको हुन्छ त्यो अनुसार लेख्नुहोला। अनि यो लेखिसकेपछि तपाईँहरूले यहाँबाट होइन अब त्यो कहाँको मान्छे थियो होइन कसरी मैले अब त्यसको कसरी मृत्यु भयो। अनि यो लेखिसकेपछि अब जसको मृत्यु भयो होइन त्यो के को कारणले मृत्यु भयो त्यसको होइन त्यो कहाँ थियो होइन त्यो के गर्दै थियो त्यो सबै चिज खुलाउनु पर्ने हुन्छ। जसले यहाँदेखि होइन यहाँदेखि लेख्न सुरु गर्नु होला। तपाईँहरूले यो पुरा भिडियो हेर्नुहुन्छ भने तपाईँहरूले सबै चिज थाहा हुन्छ कसरी लेख्ने, म सबै चिज भन्नेछु, त्यसैले तपाईँहरूले अन्तसम्म हेर्नु होला अनि बुझ्नुहुन्छ पुरा। रामकृष्ण माध्यमिक विद्यालयमा अध्ययनरत छात्र विवेक यादवको विद्यालयबाट घर जाने बेलामा गाडी दुर्घटनाबाट यही मिति साल 10 महिना 20 गते बीस वर्षको उमेरमा असामयिक निधन भएकोमा
भएकोमा हामी शोकमग्न भएका छौँ। शोकमग्न भएका छौँ। उसको आत्माको चे शान्तिको उसको आत्माको चे शान्तिको कामना गर्दै कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुका साथै शोक संतप्त परिवारमा गहिरो संवेदना व्यक्त गर्दछौ। तपाईँले यसरी लेख्नु होला। अनि त्यसपछि तपाईँले यहाँ आफ्नो नाम होइन विद्यालय परिवार अनि विद्यालय कहाँ छ त्यो पनि लेख्न सक्नुहुन्छ यहाँ होइन विद्यालयको ठेगाना। अनि यति लेखिसकेपछि तपाईँले चेन्ज गर्नुपर्ने कुरा तपाईँले यहाँदेखि होइन यहाँदेखि अब क्वेसन अनुसार जे दिएको छ त्यो लेख्ने। तपाईँले यो 20 गते असामयिक निधन भएकोमा शोकमग्न भएका छौँ उसको यहाँदेखि तपाईँले यहाँदेखि योभन्दा माथि तपाईँले क्वेसन अनुसार लेख्नु होला होइन यहाँदेखि यहाँसम्म तपाईँले याद गर्नु होला। याद गरिसकेपछि तपाईँलाई लेख्न सजिलो हुन्छ। एकचोटि तपाईँले 3-4 चोटि पढ्नुभयो भने आफ्नो मनले पनि त्यसको आत्माको शान्तिको लागि म भगवान्सँग कामना गर्दैछु होइन त्यो पनि लेख्न सक्नुहुन्छ र मिलाएर पनि लेख्नु होला। र सबैभन्दा बेस्ट फर्मेट भनेको यही हो।